नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसिया युट्युब च्यानलमा। आज मैले तपाईँहरूलाई नेपालको इतिहास सम्बन्धी एउटा जानकारी लिएर आएको छु। नेपालको इतिहास सम्बन्धी पार्ट वानमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। हामीले अनलाइन क्लास सञ्चालन गर्ने क्रममा आज नेपालको इतिहास सामान्य ज्ञान अन्तर्गत सुन्ने नेपालको इतिहास यो चाहिँ अधिकृत नासु र खर्दा तिनटैको लागि हुने गरी मैले नेपालको इतिहास सम्बन्धी जानकारी लिएर आएको छु। यस भिडियोमा मैले नेपालको इतिहासको सुरुबाट नेपालको नाम कसरी राखियो, नेपाललाई कुन कुन युगमा के भनियो, अनि गोपाल वंश, अहिर वंश होइन, त्यसपछि किराती वंश, किरात वंश लगायतका यी विभिन्न वंशावलीहरू लगायतको बारेमा सामान्य ज्ञानमा सोध्न सक्ने प्रश्नहरू लिएर आएको छु, अथवा त्यसको एउटा भिडियो लिएर आएको छु। अब सुरु गरौँ। म आज तपाईँहरूलाई नेपालको इतिहासबाट सुरु गर्छु। नेपालको इतिहास सम्बन्धी सबभन्दा पहिला लागौँ नेपालको इतिहासलाई, होइन, विभिन्न कालमा विभिन्न युगमा नेपाललाई के नामले चिनिन्थ्यो भन्ने पहिला सुरुमा त्यताबाट लागौँ। त्योभन्दा अगाडि मैले तपाईँलाई जानकारी गराएँ, पहिला एन एकाउन्ट्स अफ द किङडम अफ द हिमालयज भन्ने टोनी हेगनले लेख्नुभएको थियो। नेपालको इतिहासको बारेमा निकै खोज गरिएको पुस्तक टोनी हेगनबाट लेखिएको थियो। इतिहास, नेपालको इतिहास लेख्ने अथवा इतिहासको शिरोमणि भनेर चाहिँ हामीले बाबुराम आचार्यलाई चिन्छौँ, इतिहास शिरोमणि बाबुराम आचार्यलाई है। अनि त्यस्तै गरी नेपाल भन्ने शब्दको सर्वप्रथम प्रयोग चाहिँ अथर्व परिशिष्टमा ईसापूर्व 500-600 बिचमा यसको प्रयोग भएको, यसको नाम नेपाल नामको प्रयोग भएको भेटिन्छ। यो पनि जानकारी गराएँ मैले। नेपालकै शिलालेखमा भने 569 टिस्टुङ अभिलेखमा नेपाल शब्दको सर्वप्रथम प्रयोग गरिएको थियो। नेपालकै शिलालेखमा भने 569 टिस्टुङ अभिलेखमा नेपाल शब्दको सर्वप्रथम प्रयोग गरिएको थियो। अब नेपाललाई विभिन्न युगमा हामीले यो युगलाई चाहिँ चार भागमा विभाजन गर्ने गरेका छौँ, होइन, चार भागमा विभाजन गरिन्छ। तपाईँलाई थाहा छँदैछ, सत्ययुग, होइन, सत्ययुग भयो, त्रेतायुग भयो, त्रेतायुग, त्यसपछि आयो द्वापर युग र अहिले पछिल्लो समय हामी यो युगलाई कलियुग भनेर भन्ने गर्छौँ। युगलाई चार भागमा विभाजन गरिएको थियो। त्यतिखेर सत्ययुगमा नेपाललाई सत्यवती भनेर चिनिन्थ्यो है, सत्यवती भनेर चिनिन्थ्यो सत्ययुगमा। त्रेतायुगमा तपोवन भनेर चिनिन्थ्यो नेपाललाई, तपोवन है। द्वापर युगमा मुक्ति सोपान भनेर चिनिन्थ्यो, मुक्ति सोपान। र कलियुगमा अहिले नेपाललाई नेपालै भनेर चिनिन्छ, कलियुगको नाम नेपाल। यसको नाम विभिन्न युगमा के छ भनेर पनि कहिलेकाहीँ जोडा मिलाउन अथवा सोध्न सक्छौँ। अब मल्लकालसम्म हेऱ्यो भने नेपाल भन्ने शब्दले काठमाडौँ उपत्यका र वरिपरिको सीमित क्षेत्रलाई मात्रै बुझाउँदथ्यो। हामी त्यसरी बुझ्छौँ नेपाल, मल्लकालसम्म नेपाल भन्नाले काठमाडौँ उपत्यका वरिपरि र, होइन, काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका वरिपरि को भूभाग जुन छ त्यसलाई हामी नेपाल भनेर चिन्न सक्छौँ। अब मैले कुरो गर्न चाहेँ यहाँ नेपालको नामाङ्करण कसरी भएको हो त, नेपालको नाम, नेपाल अहिलेको हामीले नेपाल भन्छौँ, यो नाम कसरी रहन गएको होला भनेर एकछिन हामी विचार विमर्श गर्छौँ। धेरै जसो हामीले भन्ने गरेका छौँ ने नामको मुनिले तपस्या गरेको भूमि भएको कारणले गर्दा यसलाई नेपाल भनिएको भन्ने पनि भेटिन्छ। अब विभिन्न भाषाहरू हेऱ्यो भने है, अब किराती भाषा हेरौँ, किराती भाषा, अब विभिन्न भाषामा नेपालको अर्थ विभिन्न छ। किराती भाषामा हेऱ्यो भने यो मध्य देश भनौँ न, मध्य भागमा रहेको देश, मध्य देश भनेर किराती भाषामा नेपालको अर्थ त्यस्तो हुन जान्छ। अब तिब्बती भाषामा हेऱ्यौँ भने ऊन उत्पादन गर्ने देश, पहिला नेपालमा धेरै ऊन उत्पादन हुने गर्दथ्यो, त्यस कारण तिब्बती भाषामा नेपाललाई ऊन उत्पादन हुने देश, ऊन उत्पादन हुने ठाउँ भन्ने ले चिनिन्थ्यो भनौँ न। अब नेवारी भाषामा हेऱ्यो भने उही किराती भाषा र नेवारी भाषामा हेऱ्यो भने मध्य देश नै हुन्छ, मध्य देश भन्ने बुझिन्छ
पहिला काठमाडौँ उपत्यकालाई नेपाल भनिन्थ्यो। चारैतिरबाट पहाडले घेरेको, जङ्गलले घेरेको र बिचमा समथर भूभाग भएको कारणले गर्दा यसलाई मध्यदेश भनेको हुनसक्छ है। लिम्बू भाषामा हेऱ्यो भने यो समथल भूमि भन्ने हुन्छ। यो काठमाडौँ उपत्यका समथर थियो, अगाडि अगाडि डाँडा र होइन समथर सम्म ठाउँ भएको कारणले यसलाई लिम्बू भाषामा समथर भूमि भनेको भन्न सकिन्छ। नेपालको अर्थ त्यसरी लाग्न सक्छ। नेपालको अर्थ लेप्चा भाषामा हेऱ्यौँ भने लेप्चा भाषामा नेपालको अर्थ हुन्छ पवित्र गुफा। अब काठमाडौँ उपत्यकामा हेर्नुहोस् त गुफा भनौँ न, विभिन्न मठ मन्दिरहरू होइन सांस्कृतिक सम्पदाहरू हेरौँ त कति धेरै छन्। त्यतिखेर काठमाडौँ उपत्यकालाई नेपाल भनिन्थ्यो। भन्नुको अर्थ लेप्चा भाषामा नेपालको अर्थ पवित्र गुफा भन्ने हुन्छ। अब संस्कृत भाषामा चाहिँ के होला त, संस्कृत भाषामा हेऱ्यो भने नेपालको अर्थ पर्वत फेदीको निवास अथवा पर्वत फेदीको देश, पर्वत फेदीमा बस्ने ठाउँ भनेर चिन्ने गरेको भेटिन्छ। तामाङ लामा भाषा भनौँ न, लामा भाषामा पनि पर्वतबाट पालित भएको भूमि भन्ने हामीले भेट्न सक्छौँ। यी विभिन्न तपाईँलाई जानकारी गराए। अब म जान्छु नेपालको पहिलो शासन गर्ने विभिन्न वंशावलीमध्ये विभिन्न वंशका राजाहरूले नेपालमा शासन गरेका थिए। नेपालमा शासन गर्ने पहिलो म जान्छु वंश गोपाल वंशतर्फ। पहिलो शासन गर्ने वंश चाहिँ गोपाल वंश हुन्। गोपाल वंशको बारेमा म तपाईँहरूलाई संक्षिप्त जानकारी गराउँछु। अब हामीले विभिन्न गोपाल वंश, अहिर वंश कि होइन, किराँत, लिच्छवी होइन, शाहकाल, यी कुराहरू, मल्लकालहरू, विभिन्न कुराहरू पढ्छौँ। त्योभन्दा पहिला हामी गोपाल वंशबाट जाउँ। गोपाल वंशको बारेमा म तपाईँलाई सरसर्ती जानकारी गराउँछु है। अब नेपालमा शासन गर्ने यो पहिलो वंश हो भन्ने कुरा त तपाईँलाई केही समस्यै भएन। अब नेपालमा राज्य सञ्चालन गर्ने पहिलो वंश चाहिँ कुन हो भनेर सोध्यो भने त गोपाल वंश हो। अब राज्य व्यवस्था जुन चाहिँ राज्य सञ्चालन गर्ने व्यवस्थाको सुरुवात पनि यसबाटै गरिएको। अब यसभन्दा अगाडि के थियो त, नेपालमा शासन कसरी चल्थ्यो होला? यसभन्दा अगाडि नेपालको शासन व्यवस्था कबिलातन्त्रमा आधारित थियो। हेर्नुहोस् है, यसभन्दा अगाडि हेऱ्यो भने यसभन्दा अगाडि के थियो नेपालको शासन, होइन, कबिलातन्त्रमा आधारित थियो, राजतन्त्रमा आधारित थिएन। कबिलातन्त्रमा, यो तन्त्रमा आधारित थियो। अब गोपाल भन्ने बित्तिकै तपाईँलाई थाहा छ गाईपालक समुदाय हुन्, गाईपालक समुदाय हुन् गोपाल। अब हेर्नुहोस् है, महिषपाल भैँसीपालक र गोपाल वंश गाईपालक हुन्। अब यिनलाई नेपालका आदिवासी समुदायको रूपमा लिन्छ होइन। यतिखेर ने नामका ऋषिले काठमाडौँ उपत्यकामा तपस्या गरेर बस्नुहुन्थ्यो र ने नाम गरेको टेगुदोबानमा है, ने नाम गरेका ऋषिले तपस्या गर्नुहुन्थ्यो। कुन सम्झिनु होला, टेगुदोबानमा होइन, टेगुदोबानमा ने नामका मुनिले तपस्या गरेर बस्नु भएको थियो। अब उहाँले चाहिँ भुक्तमानलाई, गोपाल वंशका प्रथम राजा पनि हुन् भुक्तमानलाई, नेपालको उनले के गरे, नेपालको प्रथम राजाको रूपमा बनाए। पहिलो नेपालको प्रथम राजाको रूपमा हामी भुक्तमान चिन्छौँ। बौद्ध धर्मावलम्बी होइन, बौद्ध धर्मअनुसार हेऱ्यो भने नेपालको प्रथम राजा धर्माकरलाई मानिन्छ। भुक्तमान र धर्माकर एउटै हुन् भन्ने कुरामा तपाईँ कन्फ्युज नहुनुहोला है। दुइटै एउटै हुन्, नाम पनि फरक भएको पनि दुइटै धर्माकर र भुक्तमान नेपालको जे भने पनि प्रथम राजाको रूपमा चिनिन्छन् होइन। त्यसरी भुक्तमान अर्थात् भूमिगुप्त, कतै कतै भूमिगुप्त पनि भेटिन्छ। भुक्तमानको नाम चाहिँ भूमिगुप्त, यस वंशका प्रथम राजाको रूपमा भूमिगुप्त रहनुभएको र यस वंशको अन्तिम राजाको रूपमा यक्षगुप्त। हेर्नुहोस् है, सम्झिनु होला, भूमिगुप्त प्रथम राजा, प्रथम राजा होइन, त्यसपछि भूमिगुप्तलाई अर्को के नामले पनि चिनिँदो रहेछ, भुक्तमान। कतै कतै अब बौद्ध धर्मअनुसार हेऱ्यो भने धर्माकर भनेर पनि चिन्ने गरिन्छ, यसमा कन्फ्युज नहुनुहोस्। अन्तिम राजा चाहिँ यक्षगुप्त हुन्। अब गोपालका आठजना राजाहरूले, नेपालमा आठजना राजाहरूले के गरेका छन्, राज्य सञ्चालन गरेका छन्। कतिजना राजा भनेर सोध्न सक्छ है, आठजना राजाहरू, त्यो तपाईँलाई कण्ठ
पार सक्नु भने ठिक छ, भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त होइन, त्यसपछि भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त, जिनगुप्त, जिनगुप्त भनेको अन्तिम राजा हुन् जुनलाई एच्छेगुप्त भनेर हामीले लेखिसकेका छौँ। 521 वर्ष यिनीहरूले शासन गरेका छन् है, आठजना राजाहरूले 521 वर्ष नेपालमा शासन सञ्चालन गरेका छन्, यो जान्नुपर्ने है। नेपाल परिचयको होइन हेऱ्यो भने नेपाल परिचयमा चाहिँ 505 वर्ष भन्ने भेटिन्छ, अब 521 भन्ने धेरै किताबहरूमा भेटेका छौँ। 505 नेपाल परिचय अनुसार हामीले भन्यो भने 505 वर्ष यिनीहरूले नेपालमा शासन सञ्चालन गरेका छन्। अब गोपालहरू निप जाति समेत भन्ने गरिन्छ, गोपालहरूले कहिलेकाहीँ निप जाति, कहिलेकाहीँ सोध्ने गरेको छ निप जातिको रूपमा पनि चिन्छौँ। यिनीहरूले यिनीहरूको गोपाल वंशको शासनको केन्द्रबिन्दु भनेर राजधानी भन्ने गरिन्छ, पछिल्लो समय यिनीहरूको माता तीर्थमा थियो, यिनीहरूको वंशको शासन केन्द्र चाहिँ माता तीर्थमा रहेको थियो। अब एउटा यहाँ प्रसङ्ग मैले गोपाल वंशको आउने बित्तिकै एउटा प्रसङ्ग निकालेँ, एउटा गाईको नाम छ बहुहिरी है, अलिकति गाह्रो नाम पनि छ, बहुहिरी नामक गाईको मैले यहाँ प्रसङ्ग किन निकालेँ भने यिनीहरू गाई पालक हुन् है, यिनीहरूले पालेको एउटा बहुहिरी नामक गाईले सधैँ बागमतीको तिरमा गएर एक ठाउँमा गएर दुध चढाउँदो रहेछ, दुध चढाउने गर्दो रहेछ है यो बहुरी गाईको नाम। अब त्यही ठाउँलाई पछि के गरियो त होइन, उत्खनन अथवा खनियो, हेरियो र त्यही ठाउँमा पशुपतिनाथको ज्योतिर्लिङ्ग भेटिएको, प्राप्त गरिएको भन्ने हामीले इतिहास हेर्दै जाँदा भेट्छौँ। बहुरी नामको गाईले सधैँ बागमतीको तिरमा एक ठाउँमा गएर के गर्थ्यो, दुध चढाउने गर्दथ्यो। त्यही ठाउँलाई पछि त्यही ठाउँलाई उत्खनन गरेर हेर्दाखेरि पशुपतिनाथको ज्योतिर्लिङ्ग प्राप्त गरियो, भेटियो, त्यसैलाई नै अहिले पशुपतिनाथको रूपमा स्थापित गरिएको छ है। अब प्रश्न सोध्ने यी ठाउँहरू भए, कहिलेकाहीँ यसबाट के सोध्न सक्छ, गोपाल वंशको वंशावली, आठवटा राजाले शासन गरेको कुरा, वंशावली, गोपाल वंशका होइन भुक्तमानदेखि यच्छेगुप्तसँगको वंशावली तयार कसले गरेका थिए है, गोपाल वंशावली तयार पार्ने व्यक्ति को हुन् भनेर सोध्न सक्छ। यो समाज सुधारक व्यक्तिको रूपमा चिन्छौँ हामी, पछि इतिहास पढ्दै जाँदा जयस्थिति मल्लको नाम आइहाल्छ। जयस्थिति मल्लले गोपाल वंशको के गरेका थिए, वंशावली तयार पारेका थिए, सम्झिनु होला। जयस्थिति मल्लले के गर्नुभएको रहेछ त, जयस्थिति मल्ल है यिनीहरूको गोपाल वंशको वंशावली तयार पार्ने व्यक्ति, वंशावली तयार पार्ने व्यक्ति को भनेर सोध्यो भने तपाईँले बुझ्न सक्नुहुनेछ को, जयस्थिति मल्ल समाज सुधारक राजाको रूपमा चिनिन्छन्। अब जाउँ अहिर वंश, म अर्को वंशतर्फ गएँ, तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा क्वेसन के अरे त क्वेसन राख्न सक्नुहुनेछ, कुनै जिज्ञासा राख्न सक्नुहुनेछ। अब भने म दोस्रो वंशतर्फ गएँ, दोस्रो वंश छ अहिर वंश है, कतै कतै महिषपाल वंश, आविर वंश पनि भेट्नुहुन्छ तपाईँहरूले, विभिन्न वंशावलीको नाम होइन, यसमा चाहिँ तिनवटा नाम भेट्नुहुन्छ, अहिर वंश, अहिर वंश भने पनि एउटै हो, अभीर वंश भने पनि एउटै हो, एउटै वंश हो। अब यसलाई महिषपाल वंश भने पनि महिषपाल होइन, महिष भनेको भैँसी पाल्ने, गोपाल है हामीले भन्यौँ गाई पालक। अब हामीलाई थाहा भइहाल्यो भैँसी पाल्ने समुदायको रूपमा, भैँसी पाल्ने समुदायको रूपमा चाहिँ यो अहिर वंशलाई चिन्ने गरिन्थ्यो, यसमा कन्फ्युजन आउनु होला। यिनीहरूले यो वंशले सिमरौनगढ र जनकपुर, अहिलेको हालको सिमरौनगढ, बाराको सिमरौनगढ र धनुषाको जनकपुरको बिचमा समथल भूभाग जुन छ त्यसमा हात हतियारसहित चाहिँ भैँसी पाल्ने गर्दथे भन्ने चाहिँ भेटिन्छ इतिहासमा हेऱ्यो भने। पछि जब भुक्तमान पछाडि के अरे यच्छेगुप्त पछाडि के भयो, यिनीहरूले काठमाडौँ उपत्यकामा गएर शासन सञ्चालन गर्न सुरु गरे, कतै कतै गोपाल वंशलाई पराजित गरेर अहिर वंशले शासन सञ्चालन गरेको कुरा भेटिन्छ, कतै गोपाल वंशका चाहिँ होइन राजा निसन्तान भएको कारणले गर्दा राज्य सञ्चालनको अभिभारा अहिर वंश, अभीर वंश अथवा गोपाल वंशमा के अरे सरी महिषपाल वंशमा गएको भन्ने भेटिन्छ। अब यिनीहरूको नेपालमा शासन गर्ने दोस्रो वंश त तपाईँले सम्झिहाल्नुहुन्छ होइन, यिनीहरूको शासनको केन्द्रबिन्दु पनि माता तीर्थ नै थियो,
जस्तो गोपालहरूको थियो नि, यिनीहरूको शासनको केन्द्रबिन्दु, शासनको केन्द्रबिन्दु कहाँ थियो त? माता तीर्थमै थियो। हेर्नुहोस् है, यसमा नझुकिनु होला, माता तीर्थमा थियो। ए अब यिनीहरूका तिनजना राजाहरूले चाहिँ शासन सञ्चालन, है आठवटा राजा भने जस्तै यसमा तिनवटा राजाले शासन सञ्चालन गरेका छन्। पहिलो राजा चाहिँ वर्षीय हुन्, अहिरवंशका प्रथम राजा वर्षीय हुन् है, यसमा नझुकिनु होला। वर्षीय र अन्तिम राजा भुवनसिंह हुन्, तिनजना भएको कारणले तपाईँ दोस्रो राजा पनि सम्झिन सक्नुहुन्छ, जयसिंह र अन्तिम राजा भुवनसिंह हुन्। तिनजना राजाहरूले 111 वर्ष शासन गरेको भेटिन्छ है, कतै कतै 161 वर्ष पनि शासन गरे भन्छन् भेटिन्छ, तर अब यसको 111 वर्ष नेपालमा यिनीहरूले शासन गरे, तिनवटा राजाहरूले नेपालमा शासन गरे। यिनीहरूको शासन केन्द्रबिन्दु कहाँ थियो? माता तीर्थमा थियो। यो कुरा पनि कन्फ्युज नहुनुहोला है। अब जाउँ यिनी अहिरवंश गोपाल वंशको त्यति धेरै कुराहरू हामीले जानकारी, यति जानकारी राख्यौँ, यति जानकारीले लगभग हामीलाई पुग्छ, त्यति धेरै कुराहरू आवश्यक नपर्ला पनि। अब म गएँ किराँत, तेस्रो वंश, नेपालमा शासन गर्ने वंशको रूपमा हेऱ्यौँ भने हामीले तेस्रो वंशको रूपमा किराँत वंशलाई लिन्छौँ। त्यसको बारेमा हामी एकछिन अध्ययन गर्छौँ है साथीहरू। किराँत वंशतिर गएँ म, किराँत वंश, अब किराँत किराँतीहरू हेऱ्यो भने अहिलेको सुनकोशी तामाकोशी जुन क्षेत्र छ त्यसबाट चाहिँ नेपालमा आएको अथवा काठमाडौँ उपत्यकामा आएको भन्ने भेटिन्छ। अब यलम्बर, अब यलम्बरले यिनी निकै वीर होइन, निकै वीर भनौँ न, वीर व्यक्ति थिए। यिनले किराँत राज्यको चाहिँ स्थापना गरेका थिए, किराँत राज्यका संस्थापक व्यक्ति चाहिँ यलम्बर। यसको अर्थ किराँत वंशका प्रथम राजाको भनेर सोध्यो भने पनि यलम्बर भन्ने कुरा नझुकिनु होला। अब यिनले के गरेका थिए? यहाँ त महेशपाल वंशको गुरु गर्दै थिएँ मैले है, महेशपाल भनेको अबीर वंश जे भने पनि। भुवनसिंह भनेको तिनवटा राजामध्ये अन्तिम राजा हुन्, त्यो भुवनसिंहलाई हराएर किराँती राज्य व्यवस्थाको सुरुवात गर्ने व्यक्ति यलम्बर हुन् है। कतै कतै यिनलाई यलम्बरलाई, यलम्बर चाहिँ पहिलो राजा हुन् है, कतै कतै यिनलाई एलुङ भनेर पनि चिन्ने गरिन्छ। यिनले यिनी ज्यादै वीर थिए, वीर प्रतापी खालका थिए, शक्तिशाली व्यक्ति थिए, वीर थिए होइन। यिनैको नामबाट पाटन सहरको पुरानो नाम एल रहन गएको हो पनि भन्ने गरिन्छ, भेटिन्छ है। अब प्रथम राजा त यलम्बर, यसमा कन्फ्युजै भएन।